lost our loved ones. हामीले हाम्रो आजुन चाहिँ प्रियहरूलाई गुमायौ. You don't know how much I weep alone. म एक्लै कति रोए तपाई जान्नुहुन्न. Because their suffering is my suffering. किन तिनीहरूको जुन चाहिँ कष्ट मेरो कष्ट. Many lost their loved ones. धेरैले आफ्नो प्रियहरूलाई गुमाए. Children. नानीहरू. Daughter. छोरीहरू. Father. बाबुहरू. Husband. पतिहरू. Wife. पत्नीहरू. That is my loss. त्यो मेरो नोक्सानी हो. But the Lord is telling, all will be reunited one day. तर एक दिन प्रभुले भन्नुहुन्छ हामी सबैको भेट हुन्छ. In the rapture. त्यो आगमनमा. And that day every question will be answered. त्यति बेला प्रत्येक प्रश्नको उत्तर दिइन्छ. Every tears will be dried up. प्रत्येक आँसुहरू पुछिन्छ. We will be reuniting with our loved ones. हाम्रो प्रियहरूसँग फेरि हामी भेट गर्छौं. Only short time. छोटो समयको लागि. After that we will be ever and ever with the Lord, never to be separated. हामी त्यो प्रभुसँग त्यो सधैँ सँगै हुनेछौँ. कहिले पनि Please don't think God punished. No, you know, the problem is don't do anything. God warned actually in Luke's gospel. तर लुका रचनामा हामीले हेर्नु पर्छ. If any accident happens, या कुनै दुर्घटना घट्छ जब, don't say because those people's mistake it happened. यसरी नभन्नुहोस् कि त्यो मानिसहरूको भूलको कारणले गर्दा भयो भने, because they did not please God it happened. परमेश्वरलाई खुसी बनाएन अन्त भयो भने, it is against the word of God. परमेश्वरको वचनको विरुद्ध हो. Don't judge like that. यसरी यस्तो प्रकारले न्याय नगर्नु. God has allowed it. यसलाई परमेश्वरले त्यो हुन दिनुभयो. God cares for our hair. परमेश्वरले जसले हाम्रो केशको पनि ध्यान दिनुहुन्छ. If he allows it. उहाँलाई जब भएको तपाईले हुन अनुमति दिनुहुन्छ. It is for God. उहाँले क्षमा गर्नुहुन्छ. And what good? जुन असल हुन्छ. As days go by we will know here on earth and then when we are reunited when we are raptured. जुन कुरा यहाँ हुन सकेन जब हामी उठाइन्छौ हामी उहाँसँग सधैँको निम्ति भेट गरिकन हामी एक हुनेछौ. There are two parts of second coming. One is the secret coming. Another is the public coming. प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको चाहिँ विशेष त्यहाँ विशेष जुन गडबडी छ त्यसमा चाहिँ दुईवटा कुरा छ अलगै. एउटा चाहिँ प्रभु येशू ख्रीष्ट गुप्त प्रकारले आउनुहुन्छ, चाल नपाए आउनुहुन्छ भनेदेखि. दोस्रो चाहिँ उहाँ आफ्नो विश्वासीहरूको साथमा आउनुहुन्छ, सबले देख्ने प्रकारले आउनुहुन्छ.